आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइरहेको हुन्छ। आज भने हामी आम समाजसँग सरोकार राख्ने विषयमा कुराकानी गरिरहेका छौँ। त्यो हो जेसिस। जेसिस भन्ने बित्तिकै हामी सबैका लागि मलाई लाग्छ परिचित नाम नै हो। यो एउटा अन्तर्राष्ट्रिय संस्था हो। युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा धेरै लामो समयदेखि नेपालमा रहेर काम गरिरहेको छ। यही संस्थाका कामहरूको बारेमा र क्रियाकलापहरूको बारेमा कुराकानी गरिरहेको छु र अहिले मसँग हुनुहुन्छ नेपाल जेसिस वर्ष 2021 का अध्यक्ष अरुणेश्वर खनाल। उहाँ युवाहरूको नेताको रूपमा चिनिँदै आउनुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार पनि। नमस्कार, धन्यवाद। हजुर, यहाँ नेपाल जेसिसको अध्यक्ष वर्ष 2021 का लागि यो एक वर्षको कार्यकालमा यहाँले विशेष गरिकन के गर्ने प्रतिबद्धता जनाउनु भएको छ? यो नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष निर्वाचित भएर आएसँगै हामीले विशेष गरी महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा नेपाल जेसिसको वार्षिक क्यालेन्डरभित्र रहेको तपाईँको वार्षिक सेड्युलको कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्ने हुन्छ। सँगसँगै त्यो वार्षिक क्यालेन्डर सँगसँगै मैले जेसिसभित्रका अवसरका क्षेत्रहरू व्यक्तिगत, व्यावसायिक, सामुदायिक र अन्तर्राष्ट्रिय चारवटा अवसरको क्षेत्रलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ, जस्तो व्यक्तिगत अवसरको क्षेत्रमा तपाईँको क्षेत्रीय तालिम प्रतिष्ठान जो हामी विगतमा नेपाल जेसिसले सञ्चालन गरेको थियो र केही समय यो हल्ट हुन पुग्यो र अहिले आफू नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष निर्वाचित भएसँगै चारवटै एरियामा क्षेत्रीय तालिम प्रतिष्ठान मार्फत जेसिसका युवाहरूलाई तालिम दिँदै प्रशिक्षित बनाउनुपर्छ भन्ने सोच र उद्देश्यका साथ हामीले पुनः क्षेत्रीय तालिम प्रतिष्ठानको सुरुवात गरेका छौँ। सँगसँगै तपाईँको व्यावसायिक अवसरको क्षेत्र अन्तर्गत हामीले जेसिसभित्र भएका सम्पूर्ण व्यवसायीहरूको व्यवसाय सङ्कलन गरी एउटा ठुलो बिजनेस समिट गर्ने सोचका साथ हामी अगाडि बढिराखेका छौँ। सँगसँगै सामुदायिक अवसरको क्षेत्रभित्र नेपाल जेसिस वर्ष 2021 मा समुदायमा जेसिसलाई पुर्याउनुपर्छ, समुदायप्रति जेसिसको दायित्व छ भन्ने सोच र उद्देश्यका साथ हामीले यो वर्ष जेसिस भिलेज जतिवटा शाखाले सक्नुहुन्छ, हामीले सबै शाखाले यही वर्ष अनिवार्य रूपमा गर्नै पर्छ भन्ने विषयवस्तु होइन, तर अधिकतम शाखाहरू जति शाखाहरूले सक्नुहुन्छ जेसिस भिलेजको कन्सेप्टलाई अगाडि लैजाउँ र जेसिस भिलेज मार्फत त्यहाँका जनताहरूलाई जेसिसले जे सहयोग गर्न सकिन्छ त्यो सहयोगलाई अगाडि बढाउँ भन्ने सोचका साथ हामीले सामुदायिक अवसरको क्षेत्रमा अगाडि बढायौँ। त्यस्तै गरी अन्तर्राष्ट्रिय अवसरको क्षेत्रमा हामीले यो वर्ष तपाईँको जेसिआईका सम्पूर्ण कार्यक्रमहरूमा नेपालको सहभागिता जनाउने, जेसिआईका अफिसरहरू, जेसिआई भिपी, जेसिआई इबिपी, वर्ल्ड प्रेसिडेन्ट, सेक्रेटरी जेनरल लगायत जेसिआई अफिसर्सहरूलाई फिजिकल्ली नेपालमा लिएर आउने हाम्रो उद्देश्य थियो। तथापि पनि हामीले केही पदाधिकारीलाई फिजिकल्ली ल्यायौँ र जसलाई यो विकट परिस्थितिका कारणले गर्दा फिजिकल्ली ल्याउन सकेनौँ, उहाँलाई भर्चुअल रूपमा हामीले नेपाल जेसिस कार्यक्रममा उपस्थित गराएर अगाडि बढाइरहेको छ। विशेष गरी हामी यो चारवटा क्षेत्रलाई केन्द्रित गरेर नेपाल जेसिस वर्ष 2021 को थिम आफैमा छ राइज टु चेन्ज लिडरसिप प्र्याक्टिसेस फर ह्युमन डेभलपमेन्ट, परिवर्तनका लागि उठौँ, जागौँ, मानव विकासका लागि नेतृत्वको अभ्यासहरू, नेतृत्वले जति सकिन्छ अभ्यास मानवका लागि गर्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ हामीले हाम्रो अभियानलाई अगाडि बढाइराख्यौँ। यो वर्ष भनेपछि नेपाल जेसिसको चारवटा क्षेत्रलाई चाहिँ सबल बनाउने, सक्रिय बनाउने र गुणस्तरीय पनि बनाउँदै लिएर जाने। आज हामी धरानमा छौँ, खुसी लागेको छ। धरानमा कृति टेलिभिजनमा बसेर जेसिसको बारेमा कुराकानी गर्ने अवसर पनि पाएका छौँ। धरानमा यहाँको भ्रमण चाहिँ के सिलसिलामा? विशेष गरी नेपाल जेसिसमा यो वर्ष क्रियाशील रहेका 161 वटा शाखा र 161 वटा शाखाहरूसँग जसरी नेपाल जेसिसको वार्षिक प्लान अफ एक्सन छ त्यसै गरी 161 वटा शाखाको पनि वार्षिक प्लान अफ एक्सन छ। म आफू नेपाल जेसिस वर्ष 2021 मा नेतृत्व गर्दै गर्दा धेरै एरिया अन्तर्गतमा रहेका शाखाहरूले आफ्ना गतिविधिहरू कोभिड पेन्डेमिकसँगै आफ्ना गतिविधिहरू के कस्ता ढङ्गले अगाडि बढाइरहेका छन् भन्ने अवलोकन, साथसाथै यो धरान जेसिस जो तपाईँको नेपाल जेसिसको इतिहासमा रहेका शाखाहरूमध्ये एउटा पुरानो र अब्बल शाखा, यो शाखालाई यो वर्ष पनि पुनः
क्षेत्रीय तालिम प्रतिष्ठानको जिम्मेवारी दिएको छ र हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामी युवाहरूको संस्था जेसिसले यो क्षेत्रीय तालिम प्रतिष्ठान यो वर्षबाट लगातार धरान जेसिसलाई हामीले आफ्नो कार्यक्रम अगाडि बढाउनका लागि, विशेष गरी नेपाल जेसिसको कार्यक्रम अगाडि बढाउनका लागि नेपाल जेसिसको क्षेत्रीय तालिम प्रतिष्ठान धरान जेसिसलाई जिम्मेवारी दिएका छौँ र यो क्षेत्रीय तालिम प्रतिष्ठानको भोलि हामी उद्घाटन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसकारणले विशेष गरी यो क्षेत्रीय तालिम प्रतिष्ठानको उद्घाटन र छिटै नै सम्पन्न हुन गइरहेको एरिया ए सम्मेलनको तयारी सँगसँगै एरिया एमा रहेका जेसिस साथीहरूसँगको हातेमालो भेटघाट, तपाईँको अन्य विषयवस्तुहरू, जेसिसका अवस्था, यो कोभिड पेन्डेमिकका कारणले गर्दा पारिवारिक अवस्था, सबै विषयवस्तुहरू कम्तीमा पनि म नेतृत्व भएका कारणले गर्दा नेतृत्वले बुझेर जानुपर्छ भन्ने सोच र उद्देश्यका साथ म यहाँ धरान पूर्व क्षेत्रका शाखाहरूको पनि भिजिट गर्ने, यहाँका लिडर्ससँग भेटघाट गर्ने र आफ्नो योजनालाई चाहिँ अगाडि बढाउने। एउटा कुरा जेसिसमा जगजारे भएको कुरा हो, 1 वर्ष 1 व्यक्ति 1 पद बन्छ। यहाँ अहिले नेपाल जेसिसको 1 वर्षका लागि राष्ट्रिय अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। यहाँको जेसिस संलग्नता चाहिँ कहिलेबाट र कसरी यहाँसम्म आइपुग्यो? म जेसिस प्रवेश 2004 मा गरेको हुँ। 20,000 जेसिस भरतपुर चितवनको वर्ष 2004 को सदस्य हुँ र म विभिन्न पदीय जिम्मेवारी हुँदै म 20,000 जेसिस भरतपुर चितवनको वर्ष 2010 को शाखा अध्यक्ष हुँ र पछि म नेपाल जेसिस वर्ष 2012 मा राष्ट्रिय उपाध्यक्ष निर्वाचित भएँ। वर्ष 2013 मा राष्ट्रिय महासचिव निर्वाचित भएँ, मनोनित भएँ र वर्ष 2016 मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष निर्वाचित भएँ र सँगसँगै यो अभियानलाई अगाडि बढाउने क्रममा वर्ष 2020 मा विशेष त म नेपाल जेसिस वर्ष 2020 मा राष्ट्रिय अध्यक्षको प्रत्याशी थिएँ र वर्ष 2020 मा राष्ट्रिय अध्यक्षको प्रत्याशी हुँदै गर्दा म झिनो मतले फर्स्ट रनर अप हुन पुगेँ। तथापि पनि मलाई लाग्यो जेसिस अभियानमा मैले धेरै कुरा सिक्न बाँकी रहेछ, अझै मेरो जीवनमा केही निखार ल्याउनु पर्ने रहेछ, अझै मैले नेपाल जेसिसको त अग्लो शिखर नेपाल जेसिसको नेतृत्व गर्नका लागि आई हेभ टु चेन्ज अ लट अफ थिङ इन माई लाइफ इभन इन जेसिस क्यारियर भन्ने सोच र उद्देश्यका साथ मैले पुनः त्यसलाई निरन्तरता दिँदै वर्ष 2021 मा नेपाल जेसिसको नेतृत्व लिने अवसर प्राप्त गरेँ र यो तमाम जेसिस साथीभाइहरूको माया प्रेम स्नेहका कारणले गर्दा मलाई यो प्राप्त भएको हो। र अहिलेको यो कोभिड पेन्डेमिकको अवस्थालाई पनि मैले सबै देशैभरिका जेसिस साथीहरूलाई भनिराखेको छु, कोभिड पेन्डेमिक आयो, कोभिड पेन्डेमिक प्राकृतिक रूपमा आयो र यो आइसकेपछि कोही कसैले तपाईँको हत्केलाले सूर्यलाई छेक्छु भनेर छेकिन्न भन्छ नि, त्यस्तै जस्तो यो कोभिड पेन्डेमिक कसैले छेक्न सक्ने रोक्न सक्ने अवस्था छैन। तथापि पनि यसका सावधानीका उपायहरू अपनाउँदै यो यही कोभिड पेन्डेमिकभित्र पनि अवसर देखेर नेपाल जेसिसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोच र उद्देश्यका साथ हामीले फिजिकल्ली र भर्चुअली अत्यन्त धेरै कार्यक्रमहरू सम्पन्न गरेका छौँ। अरुण शेरचुर, यहाँले आफ्ना कार्यक्रमहरू त यो कोभिड पेन्डेमिकमा पनि अगाडि बढाइराख्नु भएको छ। यहाँले अघि भन्नुभएको थियो सोसियल सेक्टरमा पनि हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ भन्छ। मलाई लाग्छ यो सोसियल सेक्टरको कुरा गर्दाखेरि अहिले यो कोभिड पेन्डेमिकबाट कसरी सुरक्षित हुने, कोभिड पेन्डेमिकमा पनि आफ्ना कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा आम नगरवासीहरूलाई अथवा आम मानिसलाई चाहिँ जानकारी गराउनु जरुरी छ। यसमा चाहिँ जेसिसले के कस्तो कार्यक्रमहरू अगाडि बढाइरहेछ? विशेष गरी हामी नेपाल जेसिसले तपाईँको 1 हप्ता एवारनेस क्याम्पेन चलायौँ। विभिन्न पोस्टर, पम्पलेट, तपाईँको फेसबुक, भाइबर, मेसेन्जर मार्फत धेरै तपाईँको मान्छेहरूलाई एवारनेस कार्यक्रम चलायौँ। सँगसँगै नेपाल जेसिसका अधिकांश शाखाहरूले एवारनेस कार्यक्रम चलाउनु भयो। अझ कतिपय शाखाले त यति महत्त्वपूर्ण एवारनेस कार्यक्रम चलाउनु भयो कि तपाईँको चोकमा बसेर, चोकमा यो चाहिँ नि कोभिड पेन्डेमिकका कारणले गर्दा छिटफुट हिँडेका साधनहरूमा पनि स्टिकर टाँसेर पठाउनु भयो कि यो कोभिड पेन्डेमिकको अवस्था भनेको आफ्ना लागि हो, आफू बच्नका लागि हो। यदि यो कोभिड पेन्डेमिकको यो असहज परिस्थितिले गर्दा मान्छेको जीवन लिएको छ, जीवनभन्दा ठुलो महत्त्वपूर्ण चिज केही पनि हुन सक्दैन भन्ने सोच र उद्देश्य राख्दै देशैभरिका शाखाहरूले कोभिड पेन्डेमिकमा एवारनेस क्याम्पेन चलाउनु भयो, पहिलो कुरा। दोस्रो कुरा, हामीले तपाईँको विभिन्न भर्चुअल कार्यक्रमहरू मार्फत एवारनेस क्याम्पेन चलायौँ। तेस्रो कुरा, तपाईँको यो कोभिड पेन्डेमिकको अवस्थामा पनि हामी जेसिस यो समाजप्रति प्रत्यक्ष जिम्मेवार हुनुपर्छ भन्ने सोच र उद्देश्य राख्दै हामीले चाहिँ नि जसरी एसएमएस पनि भन्ने गरेका थियौँ। एसएमएस भनेको के हो भन्नुलाई भने सेनिटाइजर, मास्क र सोसल डिस्टेन्स, यो कोभिड पेन्डेमिकका लागि अनिवार्य आवश्यकताको विषयवस्तु हो। यो 3वटा चिज
हामी आफै जान्ने भएर होइन, हामी पर्फेक्ट तपाईँको हामी कुनै यो विषयवस्तुको विज्ञ भएर होइन, आजको समाजको आजको व्यक्तिको आवश्यकताको महसुस गरेर हामीले एसएमएस सिस्टम पनि अगाडि बढायौँ र सबै ठाउँमा देशैभरिका शाखाहरूले यो एसएमएस सिस्टमलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले अवलम्बन गर्नुभयो। त्यति मात्रै होइन, हामी आफू सुरक्षित हुँदै हामीले गाउँमा तपाईँको पिसिआर टेस्ट सञ्चालन गऱ्यौँ। आफू सुरक्षित हुँदै नेपाल जेसिसकै नेतृत्वमा हामीले 101 थान अक्सिजन सिलिन्डर तपाईँको हेटौडाको चाहिँ हेटौडा हस्पिटललाई हस्तान्तरण गऱ्यौँ। तपाईँको काठमाडौँमा एउटा टिमले तपाईँको फ्री एम्बुलेन्स सर्भिस सञ्चालन गर्नुभएको थियो। त्यहाँ नेपाल जेसिस पनि आबद्ध भएर काठमाडौँमा जसरी चाहिँ फ्री एम्बुलेन्स सर्भिस सञ्चालन गरिएको थियो, त्यहाँ नेपाल जेसिस पनि आबद्ध भएर हामीले फ्री एम्बुलेन्स सर्भिस सञ्चालन गऱ्यौँ। अब यो मात्रै विषयवस्तु होइन, अहिले तपाईँ देख्न सक्नुहुन्छ देशैभरिका शाखाहरूले यो कोभिड पेन्डेमिकलाई केन्द्रित गरेर अत्यन्त धेरै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। देशैभरि जुन 161 वटा शाखाहरू छन्, हामी त समाजप्रति अत्यन्त धेरै जिम्मेवार हुँदै समाजको एउटा युवा भएर, एउटा जेसिसको युवा भएर, एउटा स्मार्ट सिटिजन भएर हामीले जुन भूमिका प्रदान गरेका छौँ, म आफै पनि देशैभरिका 161 वटा शाखाहरूले गर्नुभएको काम, नेपाल जेसिस वर्ष 2021 को बोर्डले गर्नुभएको काम, नेपाल जेसिस वर्ष 2021 का सम्पूर्ण मननीत पदाधिकारीहरूले गर्नुभएको कामप्रति अत्यन्त प्रभावित छु। हामीले यो समाजका लागि ठुलो योगदान दिएका छौँ र आज पनि दिएका छौँ, भोलि पनि दिन तयार छौँ र हामी जस्तै युवा जन्माउनु आज यो राष्ट्रको आवश्यकता हो। हजुर, यो जेसिस भन्ने बित्तिकै युवाहरूको संस्था त सबैले बुझि नै हाल्छ। त्यसो पनि यसलाई चाहिँ विशाल एउटा युनिभर्सिटीकै रूपमा लिने गर्छ। यहाँ चाहिँ व्यक्तित्व र नेतृत्व चाहिँ सिकाइन्छ युवाहरूका लागि, इन्टरनेसनली नै भन्छन्। वास्तवमा प्रशिक्षण नै यसको एउटा महत्त्वपूर्ण कडी पनि हो। सिकाउने र सिक्ने क्रममा प्रशिक्षणलाई गुणस्तरीय बनाउन, अब्बल बनाउन, सबै समस्या पुर्याउन चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ तपाईँ? तपाईँको नेपाल जेसिसको एउटा ट्रेनिङ इन्स्टिट्युट छ। हामी ट्रेनिङ इन्स्टिट्युटमा एउटा ट्रेनिङको टिम छ। त्यो टिमले जसरी हामी ट्रेनिङ सञ्चालन गर्दै गर्दा आज हामी 161 वटा शाखा पुग्यौँ नि त। 161 वटा शाखा पुग्दै गर्दा अहिलेको वर्ष 2021 को टिम जसको नेतृत्व म आफूले गरिराखेको छु, यो टिमको नेतृत्वलाई निहालेर हेर्दै गर्दा हामीले के महसुस गऱ्यौँ भने अब केन्द्रीकरणको तालिम होइन, हिजो नेपाल जेसिसले सुरुवात गरेको विकेन्द्रीकरणको तालिम आवश्यकता छ भन्ने सोच र उद्देश्यका साथ विभिन्न शीर्षकमा हामीले तालिमहरू सम्पन्न गरिराखेका छौँ। आज तपाईँ फिजिकल होइन, हामीले भर्चुअल तालिम पनि सञ्चालन गरेको छौँ। नेपाल जेसिसले केही समय अगाडि मात्रै हामी पार्लियामेन्ट्री मिटिङ प्रोसिड्युर ट्रेनिङ भर्चुअल सञ्चालन गऱ्यौँ। नेपाल जेसिसका तपाईँको अफिसरहरू 3 जना बालवाला नेसनल अफिसर र 2 जना पूर्व पदाधिकारीलाई समावेश गरेर हामीले तपाईँको नेपाल जेसिसको ज्यादै महत्त्वपूर्ण ट्रेनिङलाई भर्चुअली पनि सम्पन्न गऱ्यौँ। धेरै ट्रेनिङहरू हामीले भर्चुअली सम्पन्न गरिराखेको छौँ। मैले अघि नै पनि भनिसकेँ, समयको माग हो। आज समयले हामीलाई भर्चुअल बनायो। यदि तपाईँको यो कोभिड पेन्डेमिक नआएको भए हामी जुम एप्स जान्दैनथ्यौँ, भर्चुअल प्रोग्राम चलाउनै जान्दैनथ्यौँ। एकदम यथार्थ कुरा। यो कोभिड पेन्डेमिकले हामीलाई अवसर पनि प्रदान गरेको छ, नयाँ नयाँ कुराको सिकाइको अवसर प्रदान गरेको छ। यो अवसरलाई प्रयोग गरेर हामी हरेक शाखामा तपाईँको नेपाल जेसिसको कार्यकारी समिति इबिपी, एसआइएन इबिपी, एसआइएन भिपिज्यूहरू मार्फत हरेक शाखालाई तपाईँलाई के तालिम चाहिएको छ, हामी कुन तालिम तपाईँलाई उपलब्ध गराउन सक्छौँ भन्ने सोच राख्दै हाम्रा तपाईँको नेपाल जेसिसको अहिले वर्षको बोर्डका चाहिँ पदाधिकारीज्यूहरू, भिपिज्यूहरू शाखा शाखामा पुगेर तालिम दिनुभएको छ र यसलाई हामीले जति सक्दो सानो समूहमा तालिम सम्पन्न गर्न सक्छौँ त्यति नै प्रभावकारी हुनसक्छ। अघि तपाईँले भन्नुभएको थियो नि, जेसिस भनेको नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने, समाज रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसकारणले जेसिस यो सँगसँगै व्यक्तित्व, नेतृत्व र समाज रूपान्तरण सँगसँगै एउटा युवालाई सक्षम या सबल बनाएर त्यो युवा मार्फत उसको परिवार मार्फत समाज मार्फत राष्ट्रसम्म एउटा सकारात्मक भाइब्रेसन दिने, स्मार्ट सिटिजन जन्माउने, जसले तपाईँको इन्टरनेसनल लेभलसम्म एउटा चाहिँ सकारात्मक भाइब्रेसन दिन सक्छ, शान्ति दिन सक्छ, पोजिटिभ भाइब्स दिन सक्छ भन्ने सोच र उद्देश्यका साथ तालिम क्षेत्रमा हामी अत्यन्त लगनशील र क्रियाशील भएर काम गरिराखेका छौँ। हजुर, अहिले जेसिसले गरेका कार्यक्रमहरू उदाहरणीय छ, सिस्टमेटिक पनि छ र यो समय सापेक्ष पनि छ भनिरहँदाखेरि यो सरकारसँग समन्वय गर्न चाहिँ केही चुकेको हो कि जस्तो हामीले बाहिरबाट हेर्दाखेरि देखिरहेका छौँ। नेपाल सरकारका, केन्द्रीय सरकारका कार्यक्रमहरू, प्रदेश सरकारका कार्यक्रमहरू र स्थानीय तहका कार्यक्रमहरू पनि युवाहरूका निम्ति
र विशेष गरिकन युवाहरूको यो अघि हामीले भनेका 4वटा क्षेत्र इन्टरनेसनलीका कुराहरू भयो, बिजनेसका कुराहरू भयो, त्यस पछाडि तपाईँको ट्रेनिङको अथवा प्रशिक्षणका कुराहरू भए र बिजनेसका कुराहरू भए, यी सबै क्षेत्रका कार्यक्रमहरू छ। सरकारसँग हामीले जोइन्ट भेन्चरमा चाहिँ यो कार्यक्रमलाई लिएर जानका लागि के योजनाहरू बनाउनु भएको छ र कार्यान्वयन भइरहेको छ कि? एकदम ज्यादै महत्त्वपूर्ण विषयवस्तुको उठान गर्नुभयो। नेपाल जेसिसले अनिवार्य रूपमा नेपाल सरकार र नेपाल सरकारका अङ्गहरूसँग टाइअप गरेर हामीले हाम्रा अभियानहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हामी आफै पनि तपाईँको यही नेपाल सरकारको, यही नेपालभित्र भएको सङ्घ संस्थाहरू मध्येको एउटा संस्था नेपाल जेसिस हो। त्यस कारणले गर्दा यो सन्दर्भमा मैले नेपाल सरकारकै मातहतमा रहेको युवा परिषदसँग बारम्बार डायलग गरेर हामी एउटा सहमति गरेर अगाडि बढ्ने अवस्थामा पुगेका थियौँ। त्यति मात्रै होइन, हामीले तपाईँको केन्द्रीय स्तरबाट हरेक जिल्लामा त्यहाँको नगरपालिका स्तरसँग टाइअप गरेर हामी अगाडि जाने, म आफू वर्ष 2021 को नेतृत्वमा आउने बित्तिकै अगाडि जाने गरी प्रपोजल बनाएर अगाडि बढेका थियौँ। र सँगसँगै तपाईँको यो कोभिड पेन्डेमिकको अवस्थामा हामीले जति कामहरू गरेका छौँ, हामी 1 वर्षमा जति कामहरू गर्छौँ ती कामहरू जतिको एउटा प्रतिवेदन निर्माण गर्ने, एउटा प्रपोजल निर्माण गर्ने र त्यो प्रपोजल युवा मन्त्रालयमा लगेर बुझाउने, त्यो प्रपोजल अर्थ मन्त्रालयमा लगेर बुझाउने। युवाहरूले वर्ष दिनभरिमा यो काम गरेका छन् है, तपाईहरुको पनि यो प्रति ध्यान केन्द्रित गर्नुस्। नेपाल जेसीले यो काम गरिराखेको छ, नेपाल जेसीसँग आबद्ध भएका शाखाहरूले यो काम गरिराखेका छन् भनेर हामी एउटा प्रपोजल बनाएर युवा मन्त्रालयमा, हामी एउटा प्रपोजल बनाएर शिक्षा मन्त्रालयमा, हामी एउटा प्रपोजल बनाएर अर्थ मन्त्रालयमा बुझाउने तयारीमा छौँ। अहिले पनि यो कोभिड पेन्डेमिकको अवस्थामा पनि नेपाल जेसीले देशैभरिका शाखाहरूलाई हामीले यो कोभिड पेन्डेमिकमा पनि, किन हामीले हाम्रो श्रम मात्रै होइन नि त, हामीले हाम्रो आर्थिक लगानी गरेका छौँ। हामीले हाम्रो तपाईँको 18 देखि 40 तपाईँ उमेर हेर्नुहोस् त, यस्तो ऊर्जाशील उमेर हाम्रो यो एउटा ऊर्जाशील, हामीले जुन कुनै काम पनि हिम्मतका साथ गर्न सकिने उमेर जेसिसका लागि खर्चेका छौँ। यसको अर्थ के हो भने यो राष्ट्रलाई समुन्नत बनाउनका लागि हामीले गरेको प्रयास हो। र हामीले यो कार्यक्रमहरू गर्दै गर्दा देशैभरि हामीले जति लगानी गरिराखेका छौँ, तपाईँको आफ्नो जीवन लगानी गरेका छौँ, जीवन सँगसँगै आर्थिक लगानी गरेका छौँ, हाम्रो श्रम लगानी गरेका छौँ, हाम्रो मानसिक सोचको लगानी गरेका छौँ, किन एउटा समुन्नत राष्ट्र निर्माणका लागि। त्यसकारणले यो वर्ष हामीले जति कार्यक्रमहरू गरेका छौँ, जति कार्यक्रम गर्छौँ, यो वर्षको अन्तिममा हामी नेपाल सरकारका विभिन्न अङ्गहरूलाई प्रतिवेदन बनाएर लगेर बुझाउँछौँ। आर्थिक प्रतिवेदन बनाएर लगेर बुझाउँछौँ, कार्यक्रमको प्रतिवेदन बनाएर लगेर बुझाउँछौँ। र अहिले पनि म तपाईँलाई भनौँ, म आफू नेपाल जेसिस राष्ट्रिय अध्यक्ष निर्वाचित भइसकेपछि मैले अत्यन्त धेरै टाइअप गर्न प्रयास गरेको, अहिले पनि गरिराखेको छु। र अहिले कोभिड पेन्डेमिकका कारणले गर्दा जुन फिजिकल्ली बाहिर उपस्थित भएर कार्यक्रम गर्न सकिने परिस्थिति छैन, त्यस कारणले गर्दा समस्या निर्माण भइराखेको। यहाँले भन्नुभयो यो त बिजनेस सेक्टरलाई पनि अगाडि बढाउनका निम्ति जेसिसले आफ्नो एउटा क्षेत्र बनाएर काम गरिरहेको छ। यहाँले अघि भन्नुभयो जेसिसभित्र रहेका, जेसिसमा संलग्न भएका युवाहरू जो व्यवसायिक छ उनीहरूको एउटा सम्मेलन गर्ने, कस्तो खालको हो यो, कसरी अगाडि बढाउँदै हुन्छ? जस्तो जेसिस भनेको एउटा युवाहरूको संस्था हो, जहाँ युवाहरूको भविष्यका विषयमा सोच्न सकिएन भने भोलि युवाहरूको भविष्य, जसरी अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने तपाईँको आज एउटा युवा सकारात्मक भन्दा नकारात्मक बढी प्रयोग हुने, सकारात्मक ढङ्गले युवालाई प्रयोग गरिएको देखिँदैन। राजनीतिक रूपमा लागेका युवाहरू पनि सडकमा ढुङ्गा प्रहार गर्नका लागि, आन्दोलन गर्नका लागि, सडकका रेलिङहरू भाँच्नका लागि उनीहरू ज्यादै महत्त्वपूर्ण रूपमा प्रयोग भएको देखिन्छ। तर युवाको भविष्य केन्द्रीकृत गरेर हेर्ने हो भने आज तपाईँ परिकल्पना गर्नुहोस्, यो कोभिड पेन्डेमिकभन्दा बाहेक हरेक दिन 1500 भन्दा बढी युवा विदेशिएका छन् र 8 देखि 10 वटा युवाको लास नेपाल आएको छ। नेपालको ज्यादै चाहिँ नै पीडादायक दुःखद परिस्थिति छ। र अहिले पनि नेपालको चाहिँ नै युवा नीतिलाई निहालेर हेर्ने हो भने नेपालको युवा नीति अत्यन्त कमजोर पाउन सकिन्छ र युवालाई संरक्षण गरिएको देखिँदैन भने एउटा अत्यन्त उमेर अन्तिम अवस्थामा पुगेका व्यक्तित्वहरू पनि आफ्नो विदाई हुने अवस्थामा सम्म नेतृत्वमा रहिरहनु पर्ने परिस्थिति निर्माण भएको छ। र यो परिस्थितिलाई निहालेर हेर्ने हो भने एउटा युवाहरूको संस्था, हामी जो समुदायप्रति अत्यन्त धेरै जिम्मेवार छौँ, हामी आफ्नो व्यक्तित्व विकास गरेर समुदायमा विभिन्न गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने सोच र उद्देश्य राखेका छौँ। र समुदायमा यो वर्ष तपाईँको मेरो सामुदायिक अवसरको क्षेत्र अन्तर्गतको व्यवसायिकको कुरा गर्दा इबिपीज्यू पनि हुनुहुन्छ र यो चाहिँ नै हामी बिजनेस समिट भनेर जुन कुराको चाहिँ उत्पादन गरिराखेका छौँ कि आज त्यसैभरि हामी जेसीसँग धेरै युवा व्यवसायीहरू हुनुहुन्छ।
त्यो युवा व्यवसायीहरू आज धरानको व्यवसाय महेन्द्रनगर पुर्याउनका लागि जेसिस जस्तो महत्त्वपूर्ण फोरम कुनै पनि हुन सक्दैन। आज तपाईँको अछामको व्यवसाय बाहुनडाँगी पुर्याउनका लागि जेसिस जस्तो महत्त्वपूर्ण फोरम कुनै पनि हुन सक्दैन। त्यस कारणले हामीले के भनिराखेका छौँ भने बाहुनडाँगीको जेसिसको सदस्यको व्यवसाय पनि नेपाल जेसिसमा आइपुग्छ, अछामको एउटा जेसिस साथीको व्यवसाय पनि नेपाल जेसिसमा आइपुग्छ। जब हामी बिजनेस समिट गर्छौँ र बिजनेस समिट गर्दै गर्दा के हुन्छ भन्नुलाई भने एक आपसमा बिजनेस हामी इन्टरेक्सन गर्छौँ। त्यो इन्टरेक्सन मार्फत हामीले एकअर्काको बिजनेस कोही तपाईँको जुन छ कोही साथीभाइहरूले चाहिँ नि सहजै रूपमा आफ्नो बिजनेसको प्रमोसन जुन गर्नुपर्ने हो हामी जेसिस मार्फतै प्रमोसन गरिदिन्छौँ। एकअर्काको व्यवसाय सहज ढङ्गले थाहा पाउन सक्छौँ। र त्यो बिजनेस समिटको अर्को पनि फाइदा छ। जब हामी बिजनेस समिट सञ्चालन गर्छौँ कि हामी आज जसरी म तपाईँलाई मोहन सर भनेर चिन्छु, तर म मोहन सरको व्यवसाय चिन्दैन थिएँ। हामी फेस टु फेस धेरै व्यक्तित्वहरू चिनेका हुन्छौँ, परिचय छ, तर व्यावसायिक रूपमा हाम्रो परिचय छैन। हामी पनि म तपाईँलाई भन्छु हामी धेरै मान्छे चिन्छौँ, तर उहाँहरू के व्यवसायमा आबद्ध हुनुहुन्छ भन्ने थाहा छैन। त्यस कारणले जेसिसभित्र जुन फेलोसिप छ त्यो फेलोसिपलाई व्यावसायिक रूपमा कम्बिनेसन गरेर त्यो व्यवसाय देशैभरि पुर्याउन सकियो भने भोलिका दिनमा एउटा युवा व्यवसाय पनि फस्टाउँछ भन्ने एउटा उद्देश्य हो। अर्को उद्देश्य के हो भन्नु होला भने आगामी दिनमा युवाहरूले अवसर पाएर देशमा नै केही न केही गर्न जरुरी छ। आज देशमा सरस्वती हेर्ने हो भने युवा व्यवसायमा संलग्न हुने सङ्ख्या एकदमै कम छ, युवा विदेशी नै सङ्ख्या बढी छ। त्यस कारणले गर्दा हामीले जेसिसहरूले एउटा अवस्था निर्माण गर्ने हो। त्यो अवस्था निर्माण गरेर नेपाल सरकारका अङ्गहरूलाई ढकढकाइदिने हो, यो सम्भावना छ है भनेर ढकढकाइदिने हो। त्यस कारणले हामीले विभिन्न विचार गोष्ठी सेमिनार तालिम मार्फत के हो भने यो सम्भावना भएका व्यक्तित्वहरू यहाँ छन्, यो व्यक्तित्वहरूलाई परिचालन गरी युवाको व्यावसायिक सम्भावना नेपालमै खोजी गरौँ भन्ने उद्देश्यका साथ हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराखेका हौँ। अरुणेश्वरजी, यहाँले देशभरिकै युवाहरूको नेतृत्व गरिराख्नु भएको छ, यहाँ सफल पनि हुनुभएको छ, त्यो किसिमको प्रतिक्रियाहरू ठाउँ ठाउँबाट आइरहेको छ। अब हामी हाम्रो कार्यक्रमको समय सीमा पनि समाप्त हुन लागेको हुनाले गर्दाखेरि धेरै कुराकानी त गर्न पाउँदैनौँ, तर पनि जेसिसको कुरा गरिरहँदाखेरि सबै कुरामा ठिक छ, तर कार्यान्वयनको क्षेत्रमा चाहिँ अलिक चुकेको हो कि भन्ने आम समाजको प्रतिक्रिया छ। कसरी भन्दाखेरि नेतृत्व र व्यक्तित्वको विकास गराउने संस्था गर्नुपर्छ भन्ने संस्था जेसिस, तर अघि तपाईँले पनि के स्वीकार गर्नुभयो भने नेतृत्व तह तब्कामा नेपालको सिलसिलामा न राजनीतिक तहमा न सामाजिक क्षेत्रमा न अन्य कुनै पनि सङ्घ संस्थाहरूमा युवाहरूको नेतृत्व चाहिँ देखिँदैन, त्यहाँ पौडहरूकै हाबी छ। किन यसो भइरहेछ त? यहाँ हामीले साँच्चैको सफल नेतृत्व जन्माउन नसकेको हो कि? विशेष गरी यो ज्यादै महत्त्वपूर्ण पक्ष पनि छ र यो हामीले जान्नुपर्ने र बुझ्नुपर्ने पक्ष पनि छ। तपाईँ आज हामी नेपाल जेसिसको नेतृत्व गर्छौँ र नेपाल जेसिसको नेतृत्व गर्ने युवाहरू हामी कति छौँ भन्नु होला भने 25,000 देखि 30,000को हाराहारीमा छौँ र यो 25,000 देखि 30,000को हाराहारीमा एउटा एक थरी युवा जेसिसको नेतृत्व गर्छन्। अरू धेरै युवा विभिन्न सङ्घ संस्थाहरू नेपालमा एक्जिस्टिङ छन् र मेरो कुरा चाहिँ के हो भने यो नेपाल सरकारको नेतृत्व गर्ने हिसाबले, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्ने हिसाबले, राजनीतिक दलहरूको नेतृत्व गर्ने हिसाबले अघि नै पनि मैले आफूले बोल्ने क्रममा पनि भनेको छु कि युवालाई प्रयोगवादी सिद्धान्तबाट हेरियो। युवाको चाहिँ नि युवा वर्तमानका कर्णधार हुन् भन्ने विषयवस्तुको परिकल्पना गरिएन। युवालाई के परिकल्पना गरियो भने युवा भविष्यको कर्णधार हुन् भनेर परिकल्पना गरियो। युवा त भविष्यमा बुढो हुन्छ नि, युवा भविष्यको कर्णधार होइन नि त, युवा वर्तमानकै कर्णधार हो। त्यस कारणले वर्तमानमा एउटा युवालाई सबल र सक्षम बनाउनका लागि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले जेसिसमा जति युवा आज उत्पादन गरेका छन् ती युवाहरूले जेसिसभित्र सिकेका कुरा, एक व्यक्ति, एक पद, एक कार्यकाल, जेसिसका ट्रेनिङहरू, जेसिसको डिसिप्लिन, जेसिसको जस्तो सहज रूपले आफ्नो गलामा लगाएको माला हस्तान्तरण गर्ने सिस्टम हामी जेसिसमा सिकेका युवाहरूले अन्य सङ्घ संस्थामा राजनीतिक दलमा गएर आबद्ध भएर त्यहाँ सिकाउन जरुरी छ, अनि मात्रै हामी सफल हुन्छौँ। अहिले हामी जेसिसभित्र मात्रै सिक्यौँ, हामीले सिकेको कुरा हामीले जेसिसभित्र मात्रै लागू गऱ्यौँ। एउटै व्यक्ति
जेसिसमा रहँदा त्यो कुरा अवलम्बन गर्छ, राजनीतिक दलमा गयो भने त्यो कुरा अवलम्बन गर्दैन। त्यस कारणले हामी यो जति चाहिँ 25,000 देखि 30,000 एराउन्ड रेन्जमा सदस्यहरू छौँ, हामीले जेसिसभित्र सिकेको कुरा, जेसिसभित्र अवलम्बन गरेको सिस्टम, जेसिसको पद्धति यो ज्यादै उत्कृष्ट पद्धति हो। म तपाईँलाई अत्यन्त धेरै जिम्मेवार भएर भन्छु कि जेसिस जस्तो ज्यादै महत्त्वपूर्ण र राम्रो संस्था कुनै पनि हुन सक्दैन, जहाँ तपाईँको कोही त्यस्तो छैन। कुनै संसार हुन्छ जहाँ तपाईँको सजिलै आफूले पाएको पद अर्कालाई हस्तान्तरण गर्ने, आफूले गलामा लागेको माला अर्कालाई हस्तान्तरण गर्ने, एक पद एक व्यक्ति एक कार्यकाल, ल त यो चाहिँ नेपालमा लागू गरौँ त परिस्थिति के हुन्छ? यदि यो हामीले नेपालमा लागू गऱ्यौँ भने आफै परिवर्तनको सुरुवात हुन्छ। र यसलाई लागू गर्नका लागि म तपाईँको चाहिँ नि यो टेलिभिजन मार्फत, कीर्ति टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु कि हामी जेसिसमा जति युवा छौँ, जेसिसबाट तपाईँको वर्षको नेपाल जेसिसमा 21 जनाको नेतृत्व निक्लिन्छ, शाखाहरूमा 161 जनाको नेतृत्व निक्लिन्छ। हामी निक्लिएका युवाहरू समाजमा, टोलमा, राजनीतिक दलमा, जुन कुनै राजनीतिक दलमा जाँदा हुन्छ, त्यहाँ गएर त्यहाँ भएका नराम्रा पक्षहरूलाई, हाम्रो जेसिसको पक्षलाई त्यहाँ छिराउँ र त्यसलाई अवलम्बन गरेर अगाडि बढौँ। सहजै रूपमा भोलिको दिनमा यो मुलुकमा अत्यन्त आशा लाग्दा, भर लाग्दा युवाहरू सहज ढङ्गले नेतृत्वमा आउँछन् र त्यो युवाहरूले सहज रूपमा यो मुलुक परिवर्तन पनि गर्छ। हजुर, सही कुरा भन्नुभयो। एउटा जेसिसको कुरा गरिरहँदाखेरि लेडिज जेसी, महिला जेसिस छ, अनि त्यहाँदेखि जुनियर जेसिस पनि भन्छ। यसको औचित्यता र यसको महत्त्व अलिकति बुझाइदिनुहोस् न। जेसिस आफैमा पनि एउटा युवाहरूको संस्था हो। जेसिससँगै जोडिएर लेडिज जेसिस अथवा जेसिस भन्दै गर्दा यो दुइटै एउटै कुरा हो कि जेसिसभित्र हामीले जान्नुपर्ने बुझाइ के हो भने म्यान प्लस वुमेन एन्ड अदर्स इज इक्वल टु वुमेन, म्यान वुमेन एन्ड अदर्स इज इक्वल टु वुमेन। किन हामीले यसलाई तपाईँको यो महिला पुरुष भन्दा पनि समग्र चाहिँ नै एउटा 18 देखि माथि र 40 भित्रका युवा नै जेसिस हो। त्यस कारणले गर्दा महिला जेसिस बेग्लै हुनुको औचित्य चाहिँ होइन, महिला जेसिस बेग्लै हुनुको औचित्य भन्दा पनि महिला जेसिस बेग्लै भएर पनि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तपाईँ हामी आफै परिकल्पना गरौँ न, महिला पुरुष भन्दा पनि अघि मैले जोडिसकेँ, वुमेनभित्र महिला पनि पर्छ, पुरुष पनि पर्छ। महिला जेसिस सञ्चालन गरेर अगाडि जान पनि पाइयो, जेसिस मात्रै सञ्चालन गरेर अगाडि जान पनि पाइयो। त्यस कारणले गर्दा उहाँहरूले समाजमा कति महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो, महिला र पुरुष महत्त्वपूर्ण कुरा होइन। उसले दिने योगदान, उसको नेतृत्व, उसको व्यक्तित्वमा कति विकास हुन सक्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा। अब जुनियर जेसिसका सन्दर्भमा के हो भन्नु होला भने, जुनियर जेसिस भनेको नेपाल जेसिसको एउटा प्रोजेक्ट हो। हामीले जेसिसमा एउटा अब्बल, अनुशासित, योग्य, स्वाभिमानी, इमान्दारी व्यक्तित्व निर्माण गर्नका लागि, उसको व्यक्तिगत जीवनको विकास गर्नका लागि एउटा सानो उमेरबाट जुनियर जेसिसको परिकल्पना गरेर ल्याएको। जुनियर जेसिस जेसिसका लागि एउटा नर्सरी हो। जसरी हामी चाहिँ विभिन्न काम गर्दै गर्दा सानोबाट जुन सिकाइको अंश सुरुवात भएको हुन्छ, जीवनमा पनि भनिन्छ नि त, सिकाइ कोक्रोबाट सुरु भएर चियानमा गएर अन्त्य हुन्छ भनेर भन्ने गरिन्छ। त्यस्तै जस्तो एउटा जेसिसको रियल सिकाइ किन हामीले जुनियर जेसिस राखेका छौँ भन्नु होला भने, रियल सिकाइ सानो अवस्थाबाटै रहोस्। त्यति मात्रै होइन, तपाईँको हामी 8-9 को सोसल स्टडिज बुकमा पनि पढ्न पाउँछौँ। किन इन्टरनेसनल लेभलका संस्थाहरूको विषयमा जानकारी पाउनु र त्यो संस्थामा आबद्ध भएर काम गर्नु ज्यादै महत्त्वपूर्ण पक्ष र त्यो सानो जुनियर अवस्थाबाट सिकाएर ल्याउन सकियो भने एउटा स्मार्ट यङ एउटा युथको निर्माण गर्न सकिन्छ, स्मार्ट सिटिजनको परिकल्पना गर्न सकिन्छ। किन ऊ धेरै कुरा शिक्षित भएर आएको हुन्छ, त ऊ धेरै कुरा दीक्षित भएर आएको। यो जेसिस चाहिँ अब अन्तर्राष्ट्रिय संस्था, अघि तपाईँले इन्टरनेसनल अवसरको क्षेत्रको कुरा पनि गर्नुभयो र विगतका वर्षहरूमा हेर्दाखेरि इन्टरनेसनल्ली विभिन्न किसिमका योजनाहरू, कार्यक्रमहरू नेपालमा आउने गर्थ्यो। अहिले केही वर्ष यता हेर्दाखेरि चाहिँ हामीले केही ड्युज नेपालबाट बाहिर पठाउँछौँ, तर बाहिरबाट नेपालका लागि चाहिँ त्यस्तो केही अवसरहरू हामीले नपाएको हो कि जस्तो देखिरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ? तपाईँले जुन सन्दर्भ जोड्नु भएको छ, जेसिआई नेपाल र जेसिआई नेपालका शाखाहरूलाई अवसर दिएको छ। विशेष गरी यो 2 वर्ष यो कोभिड पेन्डेमिकका कारणले गर्दा हामीले फिजिकल्ली
जेसिआईका कार्यक्रमहरूमा फिजिकल्ली उपस्थित भएर आफ्नो उपस्थिति जनाएर सहभागी भएर त्यहाँको कल्चर र हाम्रो कल्चर साटासाट गर्ने परिस्थिति निर्माण हुन सकेन। तथापि पनि जेसिआईमा हामीले जसरी ड्युज तिरिराखेका छौँ, जेसिआईले विभिन्न कार्यक्रममा हामीलाई अवसर दिइराखेको छ। अहिले भर्खर मात्रै पनि हाम्रो चाहिँ नि इन्डियामा नालन्दा प्रोग्राममा नेपाल जेसिसबाट तपाईँको 4 जना व्यक्तित्वहरू सहभागी हुन जानुभएको छ। नेपाल जेसिस अन्तर्गतका शाखाहरूबाट अवसर पाइराखेका छौँ र अहिले पनि अवसर आइराखेको छ। भोलिका दिनमा पनि हामीले अवसर पाउँछौँ। हाम्रो कस्तो सोच भयो भने फिजिकल्ली त्यो जेसिआईका कार्यक्रमहरूमा सहभागी नभएका कारणले गर्दा आएन कि भन्ने बुझाइ हो र जेसिआईले हामीलाई महत्त्वपूर्ण ढङ्गले हेरिराखेको छ र जेसिआईले हामीलाई महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी गराइराखेको छ। हामी सहभागी भइराखेका छौँ र भोलिका दिनमा पनि अहिले जति सहभागी छौँ त्योभन्दा धेरै व्यक्तित्वहरू हामी जेसिआईका कार्यक्रमहरूमा अवश्य पनि सहभागी हुन्छौँ। यहाँले भन्नुभयो नेपाल अधिराज्यभरि विभिन्न नगरहरूमा विशेष गरिकन शाखाहरू रहेका छन् र शाखा भनेको संस्था मात्रै ठुलो कुरो होइन, संस्थाले गर्ने काम यहाँले भन्नुभएको छ र अहिले पछिल्लो चरणमा चाहिँ धेरै शाखाहरू चाहिँ गुणस्तरहीन अथवा त्यसले गर्ने कामहरू चाहिँ त्यति प्रभावकारी नभएको हो कि भन्ने खालको गुनासोहरू पनि सुनिएको छ। ती शाखाहरूलाई चलायमान बनाउनका लागि चाहिँ के कस्ता योजनाहरू गरिराख्नु भएको छ? नेपाल जेसिसमा भएका 161वटा शाखामध्ये अधिकांश शाखाहरू तपाईँले भन्नुभयो जस्तो शाखाहरू चलायमान नभएको भन्ने विषयवस्तु होइन। शाखाहरू सबै चलायमान छन्। कुनै शाखाले अत्यन्त धेरै काम गरेका छन् भने कुनै शाखाले कम कार्यक्रम गरेका छन्। तर नेपाल जेसिसले ती शाखाहरूलाई मोबिलाइज गराउनका लागि, ती शाखाहरूलाई एक्टिभ बनाउनका लागि जो एसआइएन भिपी एसआइएन इबिपी तोक्छ, त्यो एसआइएन भिपी इबिपी ज्यूहरू मार्फत नेपाल जेसिसका शाखाहरू क्रियाशील भएर अगाडि बढिराखेका छन्। र हामीले बुझ्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु के हो भन्नलाई भने तपाईँको उम्ला हेर्नुहोस्, 5वटा उम्ला बराबर छन् र शाखाहरू जति छन् शाखाहरूले चाहिँ नि जुन काम गरिराखेका छन् भने यो 5वटा उम्ला बराबर छन् होइन त भन्दा होइन। किन यो 5वटा उम्ला बराबर छैनन्? किन? कोही लामा छन्, कोही छोटा छन्, तर यो उम्लाहरूको महत्त्व त्यति नै छ। अब तपाईँ अर्को कुरा परिकल्पना गर्नुहोस्, आज तपाईँको यो विश्व परिवर्तन हुँदै गर्दा, आज हाम्रो राष्ट्र परिवर्तन हुँदै गर्दा आज सडकमा चाहिँ नि कति गाडीहरू गुडिरहेछन्? आजभन्दा 10 वर्ष अगाडि सडकमा कति गाडी गुड्थे? आजभन्दा 20 वर्ष अगाडि सडकमा कति गाडी गुड्थे? सडकमा गाडी गुड्नेको सङ्ख्या अत्यधिक बढिरहेको छ। सडक त त्यही हो। सँगसँगै तपाईँको त्यो सडकमा गुडेका गाडीहरू सबै सडकमा गुडेछन् त? कोही ग्यारेजमा छन्, कसैलाई 3वटा गाडी राख्ने सोख लाग्यो, कोही गाडी 2टा घरमा छन्, कोही गाडी एउटा घरमा छन्। त्यस कारणले गर्दा हामीले दिने भनेको बाटो दिने हो। नेपाल जेसिसले बाटो दिने हो। त्यस कारणले त्यो बाटो अवलम्बन गर्दै शाखाहरू अगाडि बढ्यो। त्यसमा कोही शाखाले धेरै काम गरे हुन सक्छन्, कोही शाखाले कम काम गरे हुन्छ। समग्र शाखाहरूमध्ये धरान शाखालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? विशेष गरी नेपाल जेसिसको विभिन्न शाखाहरूले उत्कृष्ट कार्यक्रमहरू सम्पन्न गरेका छन् र वर्ष 2021मा पनि धेरै शाखाहरूले महत्त्वपूर्ण कामहरू सञ्चालन गरेका छन्। ती शाखाहरूमध्येको एउटा उत्कृष्ट र महत्त्वपूर्ण शाखा धरान शाखा हो र आफैमा पनि मलाई लाग्छ धरान शाखाको स्थापनालाई मैले निहालेर हेर्ने हो भने धरान शाखासँग मेरो उमेरभन्दा बढी अनुभव छ। त्यस कारणले त्यो शाखासँग जुन अनुभव छ त्यो अनुभवका आधारमा त्यो शाखाले प्रशिक्षित गरेर यहाँको समाजमा यहाँको युवाहरूलाई पार्ने इम्प्याक्ट अत्यन्त सकारात्मक छ र यो इम्प्याक्ट आजका मितिमा हेर्दै गर्दा उत्कृष्ट छ र भोलिका दिनमा सर्वोत्कृष्ट बनाउने अभियानमा धरान जेसिस सधैँ लागोस्। नेपाल जेसिसको तर्फबाट मैले धरान जेसिसलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। अब अन्तमा राष्ट्रिय अध्यक्षको नाताले समग्र नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी आजको मितिमा आइपुग्दै गर्दा म नेपाल जेसिस वर्ष 2021को राष्ट्रिय अध्यक्ष भएर जेसिसको तमाम युवाहरूको नेतृत्व गर्दै गर्दा आज मुलुक अत्यन्त असहज परिस्थितिमा, आज मुलुकमा रहेका युवाहरू अत्यन्त छटपटाहट अवस्थामा आफ्नो जीवनलाई कसरी बचाउने भन्ने पीडाको अवस्थामा छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेको जीवन रक्षाको कुरा हो। र आजको मितिमा कि नेपालभरि भएका सबै व्यक्तित्वहरूले खोप लगाएर यो कोभिड पेन्डेमिक असहज परिस्थितिबाट सुरक्षित हुने अहिलेको प्रथम एजेन्डा हो र सँगसँगै तपाईँले मलाई दोस्रो एजेन्डा भन्नुभयो भने दोस्रो एजेन्डा पनि त्यही हो र तेस्रो एजेन्डा पनि त्यही हो। त्यस कारणले अहिलेको यो परिस्थितिमा नेपाल सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरू, नेपाल सरकारको नेतृत्वभन्दा बाहिर रहेका राजनीतिक दलहरू, विभिन्न सरकारी निकायहरू सबैको ध्यान यो जनता बचाउनमा, जनताको जीवन रक्षा गर्नमा केन्द्रित गरौँ। जनता बचाउँ। जनता बाँच्यो भने यो राज्यमा हामीले विभिन्न
सङ्घ संस्थामा आबद्ध भएर नेतृत्व गर्न पाइन्छ। भोलि सबै जनता यो देशबाट मरेर सकिने परिस्थिति निर्माण भयो भने त्योभन्दा काली लाग्दो, दुःख लाग्दो र पीडादायक क्षण केही पनि हुन सक्दैन। त्यसकारणले हामी नेपाल जेसिस र नेपाल जेसिसमा आबद्ध भएका 161वटै शाखा यो मानव बचाउ अभियानमा, मानवताको सेवामा, राष्ट्रियताको पक्षमा निरन्तर क्रियाशील छौँ। सबै व्यक्तित्वहरू यो मुलुकमा भएका धेरै अग्रज व्यक्तित्वहरू, राजनीतिक दलहरू, मुलुकको नेतृत्व गर्ने व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले मानव सेवामा, मानव बचाउनका लागि क्रियाशील भएर यो खोपलाई केन्द्रित गरेर खोप सबै नेपाली जनताले लाउन पाउनुपर्छ। बाँच्न पाउने अधिकार कुनै पनि मानिसको नैसर्गिक अधिकार हो। बाँच्न पाउनुभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। सबभन्दा पहिलो कुरा लाइफ हो। यो लाइफ बचाउने अभियानमा सबै लागौँ, सबैलाई मेरो आग्रह छ। हवस् त, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकारमा आज हामीले देशका एक सशक्त युवा अरुणेश्वर खनालसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। जेसिस सुनेकै नाम हो। जेसिसहरूको पनि नेतृत्व गर्ने व्यक्तित्वलाई आज हामीले हाम्रो टेलिभिजन स्टुडियोमा पायौँ। उहाँका महत्त्वपूर्ण विचारहरू सुन्यौँ। वास्तवमा जब यो देशमा युवाहरूले हरेक क्षेत्रमा नेतृत्व गर्छ र एक पद एक व्यक्ति र एक कार्यकाललाई लागू गरिन्छ, तब देशको विकास सम्भव छ। यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ, क्यामेरामा ललित राई र सम्पूर्ण प्राविधिक मित्रसहित आजका हाम्रा गेस्ट अरुणेश्वर खनाल यहाँबाट बिदा चाहन्छ। हवस् त, नमस्ते।